तपाईले स्टुडेन्ट भिजाको लागि एक्चुअल प्रोसेस सुरु गर्नुभन्दा अगाडि नै यी केही डकुमेन्टहरु चाहिँ अलरेडी त्यस्तै तपाईले एसओपी अथवा स्टेटमेन्ट अफ पर्पस लेखिसक्नु भयो। पासपोर्ट कलेक्ट गरिसकेपछि चेक गर्न सक्नुहुन्छ भिजा आयो कि आएन भनेर। नमस्कार, म सुदिन र तपाईहरु सम्पूर्णलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। प्रिभियस भिडियोमा मैले तपाईहरुसँग तपाई युके आउँदै हुनुहुन्छ एज एन इन्टरनेशनल स्टुडेन्ट भनेदेखि चाहिँ के कस्ता च्यालेन्जहरु फेस गर्नुपर्ने हुन सक्दछ भनेर भिडियो बनाएको थिएँ। सो त्यो भिडियो हेर्नु भएको छैन भने चेक गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुसँग तपाई युके को लागि प्रोसेसिङ गर्ने सोच्दै हुनुहुन्छ भने स्टुडेन्ट भिजाको दौरानमा तपाईले के प्रोसेस गर्नुपर्छ भनेर स्टेप बाइ स्टेप एक्सप्लेन गर्नेछु। र यो भिडियो तपाईले हेल्पफुल भेटाउनु भयो भने प्लिज लाइक गरिदिनु होला र केही कमेन्टहरु छन् अथवा अन्य कुनै टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। र यस्तै अन्य विभिन्न भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर त्यो बेल आइकनलाई पनि दबाइदिनु होला। भिडियो तपाईको लागि एकदम हेल्पफुल हुनेवाला छ। धेरै कुरा नगरिकन सिधै भिडियोको मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। तपाईले स्टुडेन्ट भिजाको लागि एक्चुअल प्रोसेस सुरु गर्नुभन्दा अगाडि नै यी केही डकुमेन्टहरु चाहिँ अलरेडी बनाएर राख्नु भयो भने तपाईको लागि एकदम इजी हुन्छ। किनकि प्रोसेस सुरु गरिसकेपछि यी सम्पूर्ण डकुमेन्टहरु बनाउनको लागि तपाईसँग टाइम हुँदैन। त्यसकारणले मैले मानेको छु कि तपाईसँग अलरेडी एकाडेमिक डकुमेन्ट्सहरु त छँदै छन्। त्यही माथि तपाईले अलरेडी आइएल्स अथवा इंग्लिशको कोर्स गरिसक्नु भएको छ, तपाईसँग सर्टिफिकेट अलरेडी छ। त्यसपछि यु हेभ अलरेडी चोजन द युनिभर्सिटी एन्ड द कोर्स यु वान्ट टु स्टडी र तपाईले फाइनान्शियल डकुमेन्ट्सहरु अथवा फाइनान्शियल एभिडेन्सहरु जुन हुन्छन् त्यो अलरेडी रेडी गरिसक्नु भएको छ र तपाईको बैंकमा फन्ड पनि अलरेडी छ। र त्यस्तै तपाईले एसओपी अथवा स्टेटमेन्ट अफ पर्पस लेखिसक्नु भएको छ। यति डकुमेन्टहरु तपाईसँग साथमा भएपछि यु आर रेडी टु गो फरवर्ड। सबैभन्दा पहिला आउँछ युनिभर्सिटीमा अफर लेटरको लागि अप्लाई गर्ने। जब तपाईले युके को कुनै पनि लाइसेन्स होल्डर युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ त्यसपछि युनिभर्सिटीले दुई प्रकारको अफर लेटरहरु इस्यु गर्ने गर्दछ। एउटा हुन्छ कन्डिसनल अफर लेटर र अर्को हुन्छ अनकन्डिसनल अफर लेटर। र तपाईलाई युनिभर्सिटीले यदि कन्डिसनल अफर लेटर इस्यु गरेको छ भने त्यो अफर लेटरमा केही कन्डिसनहरु लेखिएको छ जुन तपाईले मिट गर्नुपर्ने हुन्छ। जस्तो आइएल्स को रिक्वायरमेन्ट हुन सक्छ अथवा कुनै पनि कन्डिसन हुन्छ। त्यो कन्डिसन तपाईले मिट गरेपछि युनिभर्सिटीले फेरि अर्को अफर लेटर इस्यु गर्छ अनकन्डिसनल। अनकन्डिसनल अफर लेटर इस्यु भइसकेपछि तपाईले दोस्रो प्रोसेसको रूपमा उक्त युनिभर्सिटीको इन्टरभ्यु अटेन्ड गर्नुपर्ने हुन्छ। अनलाइन हुन्छ प्राय जस्तो। क्रेडिबिलिटी इन्टरभ्यु भन्ने गरिन्छ त्यसलाई। तपाईले अफर लेटर पनि प्राप्त गर्नुभयो, क्रेडिबिलिटी इन्टरभ्यु पनि पास गर्नुभयो भनेपछि त्यस्तो प्रोसेसमा गइन्छ फी डिपोजिट गर्ने। अफर लेटरमा फी कति डिपोजिट गर्ने भनेर लेखेको हुन्छ। तपाईले अब अफर लेटर पनि प्राप्त गरिसक्नु भयो, त्यसपछि इन्टरभ्यु पनि पास गरिसक्नु भयो र फी पनि डिपोजिट गरिसक्नु भयो। अर्को स्टेपको रूपमा आउँछ सीएएस लेटरको लागि अप्लाई गर्ने। जब तपाईले कास्ट लेटर प्राप्त गर्नुहुन्छ, कास्ट लेटरलाई एकदमै राम्रोसँग पढ्नु होला। त्यहाँ भएको इन्फर्मेसनहरु चाहिँ एकदमै क्रुसियल हुन्छ तपाईको लागि। त्यही भएर तपाईको डेट अफ बर्थ हुन्छ, आफ्नो जुन इन्फर्मेसन हुन्छ, कोर्स स्टार्ट डेटहरु हुन्छ, फीहरु जति पनि मेन्सन गरेको हुन्छ त्यो एकदमै ध्यान दिएर पढ्नु होला। र केही गल्ती छ भने चाहिँ यदि एजेन्सीको थ्रुबाट गर्दै हुनुहुन्छ भने एजेन्सीलाई भन्नु होला, आफै अप्लाई गर्दै हुनुहुन्छ भने युनिभर्सिटीलाई मेल गर्न सक्नुहुन्छ। त्यसकारणले कास्ट लेटरमा भएको इन्फर्मेसनहरु चाहिँ एकदमै करेक्ट हुनुपर्दछ। अब तपाईले यति प्रोसेसहरु जुन गर्नुभयो त्यो चाहिँ तपाईले एक्चुअल युनिभर्सिटीमा गर्नुपर्ने प्रोसेसहरु थिए। अब चाहिँ तपाईको भिजाको लागि युके को इमिग्रेसनमा गर्नुपर्ने प्रोसेसहरु सुरु हुन्छन्। र यही बीचमा तपाईले मेडिकल टेस्ट पनि गर्नुपर्ने हुन्छ। युके को भिजाको हकमा तपाईले टिबी टेस्ट गर्नुपर्ने हुन्छ नेपालबाट, ट्युबरकुलोसिस चेक। अहिले नर्विक हस्पिटलले पनि टिबी चेक सुरु गरेको रहेछ। पहिला बालुवाटारमा जानुपर्ने हुन्थ्यो। तपाईले अनलाइन बुक गर्न सक्नुहुन्छ टिबी टेस्टको लागि। अब तपाईले यति भइसकेपछि तपाईसँग भएका सम्पूर्ण डकुमेन्टहरु रेडी छन्, अप्लाई गर्नको लागि साथमै छन्। त्यसपछि तपाईले अब भिजाको लागि अप्लाई गर्नुपर्ने हुन्छ। तपाईसँग एकाडेमिक डकुमेन्टहरु छन्, आइएल्स को सर्टिफिकेटहरु छन्, अन्य जुन फाइनान्शियल डकुमेन्टहरु र जुन सपोर्टिङ डकुमेन्टहरु छन् त्यो तपाईको हातमा भइसकेपछि तपाईले भिजा लज गर्नको लागि अप्लाई गर्नुपर्ने हुन्छ। र भिजा लज गर्दाखेरि नि तपाईले आईएचएस फी, इमिग्रेसन हेल्थ सर्चार्ज फी पनि पे गर्नुपर्ने हुन्छ जुन अहिले फेरि बढेको छ। अब तपाईले यति गरिसकेपछि नेक्स्ट स्टेपको रूपमा आउँछ बायोमेट्रिक गर्ने। बीएफएस मा तपाईले अपोइन्टमेन्ट बुक गरेर बायोमेट्रिक गर्नुपर्ने हुन्छ। बायोमेट्रिक गर्दाखेरि तपाईको फिंगरप्रिन्ट, तपाईको आँखा क्याप्चर गर्ने र तपाईको फोटो लिने गर्दछन्। र जुन फोटो तपाईको बायोमेट्रिकमा खिचेको हुन्छ तपाईको पछि भिजा आउँदाखेरि त्यही फोटो चाहिँ टालिएर आउने हुन्छ। र यति सबै काम भइसकेपछि तपाईले बीएफएस मा पासपोर्ट बुझाएर आउनुपर्ने हुन्छ। बीएफएस मा पासपोर्ट बुझाइसकेपछि तपाईलाई वेट गर्नुको सिवाय कुनै पनि विकल्प हुँदैन। र यो टाइम भनेको चाहिँ अलिकति मुस्किल टाइम हो सबैको लागि। भिजा आउने हो कि नआउने हो भन्ने एक किसिमको ढुकढुकी रहन्छ। र केही समयपछि यदि तपाईले एसएमएस सर्भिस लिनु भएको छ भने बीएफएस ले एसएमएस गर्नेछ तपाईको पासपोर्ट आयो कलेक्ट गर्न आउनु भनेर। अनि तपाईले बीएफएस गएर पासपोर्ट कलेक्ट गरिसकेपछि चेक गर्न सक्नुहुन्छ भिजा आयो कि आएन भनेर। भिजा आयो भने तपाई युके आउनको लागि रेडी हुनुभयो। भिजा आएन भने अब त्यो त मैले तपाईहरुलाई भन्नै पर्दैन स्याडली। र भिजा आएपछि पनि धेरै खुसी नहुनु होला। त्यो भनेको एउटा स्ट्रगल गर्ने भर्खर सुरुको फेज हो। युके आएपछि पनि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। र युके को स्टुडेन्ट भिजाको लागि मुख्य प्रोसेसहरु यिनै हुन्।
तपाईँ पनि अब भिडियो यहाँसम्म हेरिसक्नु भयो भने पक्कै पनि युके आउने सोच्दै हुनुहुन्छ होला। यदि त्यस्तो हो भने मेरो च्यानलमा अन्य विभिन्न भिडियोहरू पनि रहेका छन्, चेक गर्न सक्नुहुनेछ। यति जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेट्नुहुनेछ हाम्रो नयाँ भिडियोमा। थ्याङ्क यू।